नमस्कार डिस्ट्रिक्ट डायरी का साथमा म दिवा सुरुमा अहिले सम्मका समाचारका हेडलाइन्स। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक जारी, बैठक आरोप प्रत्यारोपमा केन्द्रित। नेपालमा प्रत्येक वर्ष क्षयरोगीका 45,000 नयाँ बिरामी भेटिने गरेको नयाँ तथ्याङ्क सार्वजनिक, 13,000 भन्दा बढी बिरामी अझै उपचारमा आउन सकेनन्। मड्रिड स्थित सर्वोच्च अदालतको आदेशमा क्याटलनका 5 पृथकतावादी नेता स्पेन प्रहरीको हिरासतमा। र कटारी गोल्ड कप फुटबलको चौथो संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा आज आयोजक र सहारा क्लब भिड्ने। मुख्य समाचारका हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। मानव विकास सूचाङ्कका आधारमा धनकुटा नगरपालिका सम्पन्नतातर्फ उन्मुख बन्दै गएको एक तथ्याङ्कले पुष्टि गरेको छ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार धनकुटा नगर क्षेत्रको गरिबीको दर 10.84 रहेको थियो, जुन राष्ट्रिय तथ्याङ्कमा 25% भन्दा उल्लेख्य सुधार देखिएको नगरपालिकाले जारी गरेको वस्तुगत विवरण मार्फत उल्लेख गरिएको छ। धनकुटा नगरपालिका अन्तर्गतका सामाजिक परिचालकहरूले यस वर्षमा गरेको फिल्ड सर्वे अनुसार सो तथ्याङ्क सार्वजनिक गरिएको हो। नगरका 10 वडामा बसोबास गर्ने 7,700 परिवार मध्ये अति गरिब 1,336, गरिब 1,807, मध्यम 2,740 र सम्पन्न परिवारको स्तरीकरणमा 1,124 परिवार रहेको प्रमुख प्रशासकीय अधिकृत टिका दत्त राईले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरण रत्न पार्क वितरण केन्द्रले राजधानीको व्यस्त बजार न्यू रोड र खिचापोखरी क्षेत्रमा आज विद्युत अवरोध हुने जनाएको छ। खिचापोखरीमा रहेको ट्रान्सफर्मर टावर परिवर्तन भएकाले बिहान 10 बजेदेखि अपरान्न 5 बजेसम्म सो क्षेत्रमा विद्युत अवरोध हुने विद्युत प्राधिकरण रत्न पार्क शाखाले जनाएको छ। खिचापोखरीमा रहेको ट्रान्सफर्मर टावर परिवर्तन कार्य सकिने बित्तिकै विद्युत सुचारू हुने प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। महोत्तरीमा यो वर्ष 264 जना नयाँ क्षयरोगी फेला परेका छन्। यस वर्ष सर्ने क्षयरोगीको संख्या 140 रहेको छ। क्षयरोग लागेका मध्ये 2 महिला सहित 5 जनाको मृत्यु भएको छ। विश्व क्षयरोग दिवसको अवसर पारेर जिल्ला जनस्वास्थ्य कार्यालयले जारी गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा 74-75 प्रथम चौमासिकमा 2 साता भन्दा बढी समयदेखि खोकी लागेका 1,785 जनाको खकार परीक्षण गरिएको थियो। महोत्तरीमा सर्ने र नसर्ने शंकास्पद क्षयरोगीको संख्या 515 रहेको अनुमान गरिएको छ। पाँचथरको सुभाङमा बोलेरो जीपको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पाँचथरको सदरमुकाम फिदिमबाट सुभाङतर्फ गइरहेको पिकअपले ठक्कर दिँदा पाँचथर हिलिहाङ 5 का 45 वर्षीय मोहनलाल रणपहेलीको मृत्यु भएको छ। घटनामा उनकी 32 वर्षीय श्रीमती इन्द्रकला रणपहेली गम्भीर घाइते भएकी छिन्। बाटोमा हिँडिरहेका रणपहेली दम्पतिलाई ठक्कर दिएको हो। घटनापछि चालक असीम सुहाङलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। अपरान्न 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म दिवा बिदा हुन्छु। नमस्कार।